जीवनशैली परिवारबाट हजुरहरूलाई एकदमै हार्दिक स्वागत छ र फ्यापुला र साथै तपाईँलाई नमस्कार। आजको हाम्रो शुभ दिन एकदमै राम्रो रहोस् आजको दिन भन्दै हामी गुरु रिम्बुजीलाई साँची राख्दै र रोग कष्टहरू नलागोस् र हाम्रो परिवारमा है जीवनशैली परिवारमा एकदम राम्रो विचार भएर गोस् र ईश्वरको वरदान पनि हामी माग्दै यसरी तपाईँमाथि एउटा शुभ सायद देखको लक्षण रहोस् र सम्पूर्ण धर्मावलम्बीहरूलाई सबैलाई नै आशीर्वाद स्पष्ट रूपमा भगवान्को तर्फबाट रहेको होस् भन्ने एउटा विश्व बुद्धिज्मले चाहिँ यसरी सधैँ नै हामीले पूजाहरू गर्ने गर्छौँ र हामीले यसरी साङहरू पनि लाउँछौँ। जस्तै यो साङ चाहिँ हामीले हिमालदेखिको जस्तै हामीले भनौँ एउटा सुनपाती सुप्पाहरू हामीले जस्तै हामीले यहाँ लाएर जटामसीदेखि लाएर हामीले यहाँनिर असली गाईको है अर्ग्यानिक घिउहरूदेखि ल्याएर हामीले यहाँ चन्दन पाउडरहरू सबै मिक्सर लाएर चाहिँ हामीले यसरी साङ गर्छौँ। यो चाहिँ ताकि यो देवलोकसम्मको देवी देउरालाई सात लोकको देवी देउरालीहरू सबैमा एउटा सिमेभूमि नाक नगिनदेखि लिएर सबैमा एउटा राम्रो होस् भने यसरी जे लाउनुको कारण जेन चाहिँ लाउनु जस्तै हिन्दू प्रथामा पनि हुन्छ है। जस्तै अब एउटा राम्रो हुन्छ वातावरणलाई पनि भन्ने एउटा यो पुस्तकमा पनि छ भने वैज्ञानिकले पनि एउटा यस्तो सोचेको छ र यस प्रकार आज चाहिँ हामीले जस्तै अब वैज्ञानिकले पनि यसरी भनेको छ भने साङ्गरमा है र आजको मैले चाहिँ जीवनशैली परिवारबाट आफै नै प्रोटेक्सन गर्दैछु। क्यामराम्यान पनि आफै गरेर आफैले खिचेर हालिरहेको छु जबरजस्तको धर्का भनौँ। र यसमा तपाईँहरूलाई के लाग्छ भने चाहिँ जीवनशैली परिवारको जस्तै एउटा यही यसमा मूल खम्बा भनौँ है घरको एउटा त्यो बिना चाहिँ एउटा घर पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यो जुन चाहिँ परिवार सँगालेर मैले अगाडि लाने चाहिँ मै हुँ खेमदास सँगै तपाईँहरूको माझमा आइरहेको छु। अन्यथा नसोच्नुहोस् र मेरोबाट तपाईँहरूलाई एकदमै है मोरी मोरी धन्यवाद। तपाईँहरूले एकदमै राम्रो लेखिराख्नु भएछ तपाईँहरूलाई एकदम वा तपाईँहरूलाई यो नसम्झिनुहोस् कि तपाईँहरूले मन दुखायो हामीले जस्तो तपाईँलाई केही पनि दिएनौँ भने तपाईँलाई एउटा थम चाहिँ हामीले दिन सक्छौँ किनभने अनुशासन हुन्छ हाम्रो जुन छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई लाइक सेयर कमेन्ट है एउटा सजेस्ट गरिराख्नु भएको छ भने अझै तपाईँले बढाइदिनुहोस्। हामी यस्तो खालको धनी परिवार पनि होइन है हामी यस्तो खालको नराम्रो सोच विचार पनि होइन। म एउटा नाति टु परेको मान्छे मात्र हो त्यो बेलामा भने अहिले मैले यस्तो विचार गरेर निस्किरहेको छु कि तर म तपाईँहरूको छेउमा चाहिँ ज्ञानी चाहिँ होइन। जस्तै ताकि सूर्य भगवान् लागिराख्नु भएछ घामको अगाडि त्यो दियो एउटा तेलको भरोसामा बोलेको सम्म त यता कि तपाईँहरू मभन्दा ज्ञानी हुनुहुन्छ मभन्दा धेरै बाठो हुनुहुन्छ एजुकेसन टप हुनुहुन्छ भने तपाईँहरू पनि अगाडि आफ्नो समाज र गाउँमा निस्केर तपाईँले गाउँसेविकका काम सोसल वर्कहरू गर्नु भने अझ राम्रो हुन्छ भन्ने म जहाँसम्म आशा राखेको साथै कतिपय युट्युबर है हाम्रो मित्र दा भनौँ गोर्खाली दाजुभाइहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै थ्याङ्क दिन्छु किनभने उहाँहरूको हामी रेकर्ड हेर्दाखेरि एकदमै राम्रो राम्रो कतिले गरिरहेको देखिरहेछु। सोसल वर्कहरू तपाईँले एकदम राम्रो हो ट्यालेन्ट अझै तपाईँहरूको राम्रो हो भएर जाओस् भन्ने त्यो पनि राख्छु भने साथै भन्दै तपाईँलाई हाम्रो परिवारबाट चाहिँ गाउँलाई अगाडि लाने र गाउँमा कुनै एक्टिभ हामी हुनुपर्ने घाँस दाउरा मात्र हामी गरिरहनु नहुने र हामी बेकाममा हाम्रो टाइम वेस्ट नगर्ने भन्ने हाम्रो सोचाइ चाहिँ यो छ भने अर्को कुरा सोसल वर्क भने तपाईँहरूकोबाट जति पनि लाइक भएर आएको फोन टु फोनको पैसाहरू हामीले कस्तोमा राशि ल्याउँछौँ भने चाहिँ हामीले त्यो पनि हामीले पहिल्यै योभन्दा आजभन्दा दुई वर्ष अगाडि नै हामीले कमिटीबाट यस्तो खालको छ हाम्रो सोसाइटी यहाँ लाउँछौँ भने तपाईँलाई पछि गएर तपाईँहरूलाई यो लाइभ भिडियो साथै तपाईँहरूलाई दिएको राशि यहाँ लाएको राशिहरू पनि हामी बताउँछौँ किनभने यो हामीले आफै खाने आफै मात्रै लाउने खालको च्यानल पनि होइन ताकि यहाँनिर धेरै धेरै वरिष्ठ गणहरू पनि हुनुहुन्छ धेरै अफिसरहरू पनि स्पेसली हुनुहुन्छ भने तपाईँले यस्तो नराम्रो कारबार र नराम्रो सोच नराख्नुहोस् त्यो मनभित्र है अनि नदेख्नु पनि होस् तपाईँहरूले किनभने अप्ठ्यारो पर्नु जान्छ। तपाईँहरूको लाइफ हाम्रो लाइफ पनि हो हाम्रो परिवार तपाईँहरूको परिवार पनि तपाईँहरूको परिवार नै हाम्रो परिवार जीवनशैली परिवारमा सानो सानो नानीहरूलाई अगाडि बढाउने र गाउँको
पुरानो खोस कुरालाई ठोसमा ल्याएर हामीले अगाडि गर्ने र हामीले कस्तो कस्तो खालको कामहरू गर्नुपर्छ भन्ने, र अर्कोतिर म एकतर्फ मेरो जस्तै भावना र मेरो परिचय तपाईँलाई दिँदैछु। म खेमदास तामाङ हो, खासमा स्याङदा चाहिँ थर हो र म एउटा टुरा हो। टुसम्म मात्रै परेको हो नि म तपाईँहरूको छेउमा। म सिधै भन्छु, म एउटा मेरो दाजु पनि जेठी दिदी चाहिँ याङगाङ बिहा भएको छ नि, उहाँको फ्यामिली एकदमै राम्रो छ नि। म 4 वर्षको उमेरमा हुँदा बाबा आमा खसिसक्नु भएर, म बाबा बित्नु भएको थियो नि सरी, 5 पुग्दा नपुग्दाखेरि आमा पनि 1 वर्षको बादमा बितिसक्नु भएको थियो भने उहाँको जेठीको दिदीको हातमा गएर हुर्किएको भने एउटा कुरा फेरि सो, मेरो दाजु पनि ह्यान्डिकेप हुनुहुन्छ र मेरो दिदी पनि ठिक खालको एक माइनर खालको भनौँ अब दिमाग भएको मान्छे छ है। उनीहरू साह्रै अब भनौँ माथि सबै काम गर्नुपर्छ है यस्तो प्रकारले, अन्त घरमा कुदेखि लिएर यताउता है सबै समस्यादेखि लिएर यस्तो साह्रो। म एउटा बेचुली नै हो र पनि अब तपाईँहरूलाई यस्तो अन्यथा चाहिँ नसम्झिनुहोस्, तपाईँहरूकै दाजु या भाइहरू सम्झिदिनुहोस् है। र यसरी मैले यति पढेको र यस्तो खालको मान्छे भएर पनि यस्तो विचार लाग्दैछ भने तपाईँले पनि एकदम राम्रो सोचले लेखिदिनुहोस् है। हाम्रो परिवारलाई मात्र होइन, तपाईँहरूको परिवारलाई नै अगाडि लाने विचारहरू छ हाम्रो जीवनमा। हामीले कस्तो प्रकारले गर्नुपर्ने, जस्तै अब सिक्किममा हामी अहिले, म यो सिक्किमबाट आएको चाहिँ 5 वर्ष पुरा हुन्छ र यो पालि चाहिँ अब 5 वर्ष होइन 5-6 वर्ष चाहिँ अब पुरा भएर 7 टेक्छ यो आउने नेक्स्ट जनवरीदेखि। किनभने म त्यो बेलादेखि नै म अब सानो उमेर छँदैदेखि त्यो जस्तै यो अब नियोलीहरू हुँदै कालेबुङ निस्केर चाहिँ अब सिक्किम गएर अब हुर्किएर जस्तो ज्ञानहरू मैले धेरै प्रकारको सिकेँ। जस्तै म 99 एउटा मानव धर्मको शिक्षा पनि भने, मैले त्यो आत्मज्ञान पनि प्राप्त गरेछु अनि उतापट्टि मैले जस्तै मेडिटेसनको पनि मैले 6 महिना कोर्स गरेँ भने आफ्नो यो माइन्डलाई फ्रेस राख्नुको लागि भनौँ एउटा भने। अर्कोपट्टि मैले के हेरेँ भने जस्तै बाइबल कोचिङपट्टि पनि मैले 3 महिना गरेँ है। एउटा एउटा हुन्छ अब बौद्धमा त अब मैले प्राय नै सबै शिक्षा अब विद्याहरू नै अब मैले सिक्किममै सिकेँ भनौँ न है। त्यसरी गर्दाखेरि चाहिँ मलाई धेरै प्रकारको मैले भने यो च्यानलमा चाहिँ मैले हर धर्मलाई चाहिँ जस्तै गड वान भन्छ है, जस्तै अब गड वान भन्नु नै एउटा छ भगवान है, जस्तै भगवान नेपालीबाट पनि एउटै भनिरहेको छ नि त। यसमा हामीले जस्तै गुरुको गुरु महागुरु भने जस्तै अब जस्तै भन्छ है हिन्दूले, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात पारम ब्रह्म तस्मै श्री गुरुदेव नम भने चाहिँ एउटा गुरुको गुरु महागुरु चाहिँ आफूभित्रै छ, लास्टमा चाहिँ आत्मा नै हो भगवान। यति देख्नु र लायक हुनुहुने चाहिँ हामी तपाईँले कति जिजाउनु सक्थ्यो होला, र त्यसै कारण भगवान नदेख्नु नै भगवान्को शिव स्वभाव छ र भगवान अनन्त छ र भगवान सबको हृदयभित्र छ, हामी भित्र मात्र होइन। ताकि भगवान्ले एकै समानले हेर्नुहुन्छ, गरिब धनी पापी नर धर्मी भन्ने यस्तो छुट्याउँदैन, कसै गुको किरालाई पनि छुट्याउँदैन कि भगवान्ले सबै ठाउँ हुन्छ। भगवान् एउटा थानमा मात्रै हुन्छ र भगवान् एउटा गुम्बा र मन्दिर एउटा चर्चमा मात्रै हुन्छ भन्ने चाहिँ त्यो होइन, सबै ठाउँमा हुन्छ भने गाइस। र आज म लामो नभनेर यसरी है यत्रो मान्छेले पनि यत्रो ठुलो सोचाइ गर्यो भने, जस्तै त्यति बेला हाम्रो दार्जिलिङमा है भनौँ धेरै एजुकेसनमा अगाडि बढेको त्यो समयमा, जस्तै अब अहिले पनि छ सिक्किम भोटाङको है धेरै ठुल्ठुलो हाम्रो वरिष्ठ साहेबहरूको छोराछोरीहरू पढेर अहिले अगाडि बढ्दै यहाँबाट बाहिर बाहिर जानुहुन्छ। धेरै कलाकार साहित्यकार यहाँनिर आदि कविहरू हुनुहुन्छ भने हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट साह्रै, यो जुन चाहिँ कालेबुङ डिस्ट्रिक्ट भन्ने त हालैमा है ममता ब्यानर्जीले अब बिचमा आएर बनाएको यो हिजस्ति, तर दार्जिलिङ डिस्ट्रिक्ट पार भन्ने चाहिँ उहिलेदेखि नै अब नाम चलेको भने, यस्तो खालको हाम्रो जग्गा चाहिँ अझैसम्म हामीले अब बिग्रेर गइरहेको जहाँसम्म लाग्नु थालिएछ भने, हामीलाई सबैले नै त्यो खालको एन्सरहरू उठ्नु थालिसकेको छ भने, हामीले अब दार्जिलिङको पारमा चाहिँ हाम्रो युवाहरूले नै एकदम तपाईँहरू नै हुनुहुन्छ, हामी तपाईँ नै कर्णधार भविष्यको, हामीले सुधार्नुपर्छ। हामीले दार्जिलिङमा कुनै कमी
दिनु हुँदैन। हामीले दार्जिलिङ पहाडमा हामीले एकता भएर है राम्रो काम गर्ने, हामीले राम्रो सोच विचार राख्ने, ताकि हाम्रो बेरोजगारी लाइफ छ जस्तै अहिले हामी यहाँ मात्र होइन बेरोजगारी सारा संसारमा छ, हामीले नौकरी नै पाउनुपर्छ भन्ने चाहिँ छैन। ताकि हामीले सोच विचार हामीले गाउँ समाजलाई चाहिँ हामीले नयाँ सोच नयाँ विचार भन्ने जस्तै हामीले भन्नु सजिलो भए पनि गर्नु धेरै गाह्रो पर्छ भने यसमा हामीले गाह्रो नमानिकन दिगदार नमानिकन हामीले राम्रो बाटोमा हिँड्नुपर्छ हाम्रो नानीहरूलाई भन्ने, ताकि हामीले यस्तो खालको सोचहरू राख्नुपर्छ भने यस्तोमा हामी सचेतना जानकारी दिन्छौँ भने अर्कोपट्टि हामी फेरि हेर्दछौँ कि हाम्रो नानीहरू आज धेरै नै हाम्रो सभ्यताहरू हटाए हट्दै जाँदैछ। जस्तै मानमर्यादा पृष्ठहरू भन्ने जस्तै अब चेलीलाई भन्नु महिला समूह हामी हाम्रो चेली तपाईँको चेली उनीहरूलाई थाहा छ सरकार भारत सरकारबाट भनौँ केन्द्र सरकारबाट कलकत्ता डिस्ट्रिक्ट हाम्रो ममता ब्यानर्जी सरकारबाट पनि धेरै सहयोग र घरबाट पनि धेरै सहयोग मिलेर उहाँहरूको जीवनमा धेरै सभ्यता आएन। अब चाहिँ हामीले चाहिँ छोराहरूलाई पनि सभ्यता पार्नुपर्नेछ बाउ आमाले। जस्तै म बिहे नगरेँ भने तपाईँहरूलाई यो भन्छु कि नानीहरू चाहिँ हुनुहुन्छ, अब जति नै बुढो भयो भने बाउ आमाले चाहिँ नानी नै देख्छ, तर नानीले नानी बोकेर आएको चाहिँ याद पनि पाउँदैन, नानीले बानी खराब पारेको हामीलाई याद पनि हुँदैन। ताकि वास्तै गर्दैन एकअर्काले भन्दाखेरि हामी होइन भन्नेपट्टि जान्छ, त्यो नसोचेर चाहिँ हामीले अहिले प्रश्नमा चाहिँ के देख्यो भने चेलीलाई मात्र हामीले छोरी चेलीलाई मात्रै सास पऱ्यो भित्र बस्नु बाहिर नजानु भन्ने गाइड होइन, छोरालाई पनि हामीले चाहिँ अब एकदमै गाइड गर्नुपर्छ। किनभने यस्तो नराम्रो तामाकु गुर्खा पान गाँजा भाङ धत्रो गट्टीहरू यस्तोमा हामी धेरै नै डुबिसकेको छ हाम्रो गाउँ बस्तीको भाइहरू पनि। अब सहरमा त पढाइ छोड्यौँ, यसमा हामीले मध्यनजर राख्नुपर्ने, यसमा नै हामीले सुझाव सल्लाह सचेत गराउँछौँ यो जीवनशैली परिवारले भने हर कुरामा हामीले तपाईँहरूलाई ज्ञान एउटा न एउटा छोडेर जाने गर्छौँ हाम्रो च्यानलबाट। जस्तै युट्युब च्यानल माध्यमबाट है जीवनशैली परिवारले भने तपाईँहरूले अन्यथा चाहिँ नसोचिदिनुहोस्, किनभने दबाई भनेको मिठो हुँदैन, कसले पनि रुचाउँदैन, बाँच्नु चाहिँ सबैले चाहेको हुन्छ, जीवन घुमाउनु कसले पनि चाहेको हुँदैन। जस्तै छोटो जीवन भने यात्रा चाहिँ लामो छ हाम्रो है, यो यात्रालाई हामीले समेटेर सङ्घर्ष गरेर अगाडि बढ्नु छ भने यसको विषयमा हामी चर्चा परिचर्चा गरिरहेको छौँ। र हामीले यस्तो खालको जग्गालाई हामीले चाहिँ अझ सुन्दरता बनाएर लैजाउँ है, ताकि हामीले यो प्रोग्राम यहाँ मात्र देखाएर होइन तपाईँहरूले पनि सिकेर आफ्नो जग्गालाई पनि डेभलप गर्न सकोस्, ताकि यस्तो खालको सोच विचारहरू लिएर चाहिँ हामी जीवनशैली अगाडि बढिरहेको छौँ भने अगाडि बढिरहेको छौँ भने अर्को सुझाव सल्लाह के छ भने आजको प्रोटेक्सन र जस्ता आजको हाम्रो भनौँ क्यामरामेनहरू सर म्याडमहरू नहुनको कारण आफूले आफ्नै रुमबाट तपाईँलाई दिइरहेको छु। जस्तै मेरो फेस तपाईँहरूलाई चिनारी है, तपाईँलाई फेरि मुढी मुढी धन्यवाद पनि छ किनभने तपाईँले मन पराइराखिदिनु भएको छ, नराम्रो शब्दहरू नलेख्नुहोस् ताकि तपाईँको फ्यामिलीमा नै आएर देख्नु छ भने त्योबाट अगाडि तपाईँहरू वञ्चित रहनु र सतर्क रहनुहोस् भन्ने। अर्को कुरा के छ भने तपाईँले कमेन्टहरू राम्रो राम्रो लेख्नु भएको छ, तपाईँले एकदमै राम्रो खुसी लाग्यो हाम्रो जीवनशैली परिवारलाई, हाम्रो सर म्याडमले हामीले हेरिरहेछौँ देखिरहेछौँ भने तपाईँलाई मुनि मुनि धन्यवाद हाम्रो हृदयबाट। अझ तपाईँले लेख्नुहोस् र राम्रो राम्रो कमेन्ट गर्नुहोस् र अघि आएको भिडियोमा मैले भनेको थिएँ जस्तै यसमा तपाईँको सवालहरू पनि हामी राख्नेछौँ, पुरानो खोज थोसहरू नै हामी खोजेर निकाल्नेछौँ भने हरेक धर्मलाई नै इज्जत सम्मान दिनेछौँ भने हामीले हाम्रो जग्गा मात्रै बनाउने होइन तपाईँको जग्गा पनि बनाउँछौँ भने यस्तो विचारहरू राखेर आएको छौँ भने हरेक प्रकारको प्रोग्रामहरू यसमा रिलिज हुन्छ। जस्तै हामीलाई चाहेको है भन्ने नानीहरूलाई एक्टिभ बनाउनु, ठुलो ठुलो नानीहरूलाई यसमा हामीले भाग दिँदैन, हामी मसिनो नानीहरूलाई गाउँ समाजमा भाग दिएर हामीले निकालेको छौँ भने कतिवटा कोचिङहरू हुन्छ यसमा अघि भने एग्रिकल्चरदेखि लिएर नाच्नु गाउनुदेखि लिएर हरेक प्रकारको हामीले कोर्सहरू पनि दिन्छौँ भने अन्त यस्तो प्रकारले गर्दाखेरि हामीले चाहिँ अहिले तपाईँहरूको सामुमा अन्त हामीले अब धेरै कोसिसले लिएर आउनु बाँकी नै छ अझै है। त्यसले गर्दाखेरि तपाईँलाई धेरै धन्यवाद। र अर्को सुझाव छ भने तपाईँलाई के छ भने हामीले सानो बहिनी नौ सर म्याडमहरूबाट तपाईँको त्यो जुन चाहिँ मैले अस्ति भनेको थिएँ छोटो दुई तिनवटा स्पेस चाहिँ अब तपाईँले लेखेर पठाउनु भयो भने जस्तै जीवनको कथाहरू जस्तै गाउँ समाजमा समावेश भएको र पार्टीमा नछोएको शब्द होस् र कुनै सानो ठुलो जातपातको शब्दहरू नलेखिएको होस् र ताकि आफ्नो सबैलाई समेटेर है त्यो मसँग तयार भएको जस्तै अब जीवनशैलीमा तपाईँले पठाउनु भयो भने हाम्रो वाट्सएप ग्रुपमा
त्यो मेसेजमा लेखेर पठाउनु भने तपाईँको नाम र स्पष्ट रूपमा र ठेगाना स्पष्ट रूपमा तपाईँले लेखेर पठाउनु भएको छ नि प्रचार प्रसार नहालेर तपाईँलाई धन्यवाद ज्ञापन पनि गर्नेछौँ। हाम्रो सानो नानीले त्यो भाग लिइसकेको छ र उसले पढेर सुनाउने हुन्छ। जस्तै अब जीवनशैलीकोमा चाहिँ हामीले आफ्नो गाउँको जस्तै तपाईँले कविताहरू लेखेर पठाउनु पर्ने हुन्छ, जस्तै 3 पेज 2 पेज है त्योहरू हामीले यहाँ प्रचारमा राख्नेछौँ भनेर त्यसरी हामीले यहाँ हालैमा मिलाएको छौँ भने तपाईँलाई त्यो पनि रिक्वेस्ट गर्छौँ, तपाईँले पठाइदिनुहुन्छ भने आशा राखेको हाम्रो परिवारबाट। साथै अर्को हामीले के छ भने तपाईँहरूले चाहिँ एकदम छोराछोरीलाई पनि एकदम गाइड गर्ने, ताकि अर्को कुरा के छ भने कच्चा उमेरमा धेरै भेटिसकेछौँ हामीले यस्तै लाइक भिडियो र रेकर्डिङमा हामी हालेछौँ नि 18 वर्षदेखि उँधोको नानीहरूलाई तपाईँले बाइक र स्कुटी चाहिँ एकदमै नदिने, किनभने धेरै नै यहाँनिर घटनाहरू अगाडि आइसकेको छ, हामी अगाडि नजाने र अगाडि नदेखाउने पनि, किनभने यसमा चाहिँ बाबामा सतर्क हुनुपर्छ र यसमा चाहिँ सचेत बाबामालाई हामीले गराउँदैछौँ जीवनशैली परिवार। र तपाईँले नानीहरूलाई दिनु सक्नुहुन्छ 24 वर्ष काटेपछि उता दिनुहोस्, त्यो बेलासम्म तपाईँको पैसा चाहिँ अगाडि दिने पैसा चाहिँ ब्याङ्क ब्यालेन्समा राखेर नानीहरूलाई आफ्नो स्वास्थ्यबारेमा तपाईँले पढाउने बारेमा मात्रै अगाडि बढाउनुहोस्, किनभने कच्चा उमेरमा तपाईँहरूलाई नानीहरूको धेरै प्रब्लम हुन्छ, किडनी प्रब्लम हुन्छ अनि एउटा लङ्सहरू थिने जुन जस्ता निरुदण्ड भन्ने यो पछाडि हुन्छ त्यसको पनि एकदम प्रब्लम हुन्छ, जस्तै डक्टर मेडिसन डक्टरबाट पत्ता पाएअन्छ। र यसरी हामीले नानीहरूलाई कच्चा नानीहरूलाई साइकल बाइकहरू र स्कुटीहरू चलाउनु दिनु पनि हुन्न हाम्रो गलत हुन्छ, किनभने तपाईँ अहिले सानो परिवार र सानो परिवारको पछि हामी परिवार नै अगाडि बढेन भने धेरै धोका हुन्छ र त्यो सचेत धोका पर्नुभन्दा अगाडि सचेत भयो भने राम्रो लाग्छ जहाँसम्म हामीलाई है। जीवनशैली परिवारबाट आजको प्रोग्राम कस्तो लाग्यो राख्यो तपाईँले एकदम हृदयबाट नै लेख्नुहोस् र हाम्रोबाट चाहिँ थम मात्रै पाउँछ भनेर तपाईँलाई भनिरहेको छ एडभाइस, जस्तै अब मेसेन्जर तपाईँले जति नै राम्रो लेखिने हामी मेसेज गर्न सक्दैनौँ, किनभने धेरै धेरै श्रोताहरू बढेर गइसकेको छ भने यसबाट धेरै धेरै गाइस्टहरू र वरिष्ठगण पनि हुनुहुन्छ साहेबहरू भने यसमा धेरै प्रकारको साहित्यकार कलाकारहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई सम्मान गर्दछौँ, तपाईँहरूलाई गुरु हामी मान्दछौँ, किनभने हामीले यसरी कम्ती ज्ञान भएको भए पनि हामी धेरै ठुलो सोचेर आइरहेछौँ जीवनशैली परिवार भने आज तपाईँहरूलाई चाहिँ एकदमै स्वागत गर्दछौँ। तपाईँले राम्रो विचार राखिदिनुहोस्, राम्रो विचार राखेर ठुलो सोच राख्यो भने हामी अवश्य अगाडि बढ्छौँ भन्ने भाव विचार राख्दै आजको सो प्रोग्रामलाई यति नै म राख्दैछु। फेरि आउनेछु जीवनशैली युट्युब च्यानल माध्यम नयाँ कोसेलीहरू ती सानो पछिहरू पोका पारेर भने तपाईँहरूलाई फेरि स्वागत गर्नेछौँ। त्यो आजलाई भने धन्यवाद।